प्रयास प्रयास उठ भनेको आज पनि बोसले मार्ने भयो फेरि 9 बजिसक्यो आज पनि बोसले मार्ने भयो ओए उठ भनेको छिटो प्रयास आजकल तपाईँ लापरवाही गर्दै हुनुहुन्छ अफिसको काममा ध्यान छैन तपाईँको आइन्दा यस्तो नहोस् भनिदिएको छु मैले हस् सर युप ए युप किन आत्तिन्छस् त तेरो कुमारत्व त मैले भङ्ग गरेको छैन हिजो अलि बढी पिएछस् के हेर त हालत ल्याङल्याङ गर्दै खाएको छ हेर कट्टु कता हो मोजा कता हो ले ले त्यसो नभन्ने यार प्लिज त्यहाँ दराजमा कट्टु छ झिगर्दैन यार प्लिज यार सक्दिनँ म आफै झिक यहाँ आफूलाई रेडी हुन हतार भइसक्यो दुईजना इन्जिनियरलाई पठाइदिनुहोस् त ओके त्यो पश्चिमाञ्चल प्रोजेक्टको के भइरहेछ काम केही विवरण भेटिएन त त्यसको रिपोर्ट तुरन्त पेस गर्नुहोस् त यस्तो पाराले भएन है काममा अलिक दत्तचित्त भएर लाग्नु पर्यो ओके सर